राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको प्रधानमन्त्री ओलीको भनाई। कसैको बहकाउमा नलाग्न आग्रह। कांग्रेसले बोलायो मंगलबार केन्द्रीय कार्य समितिको बैठक। पार्टीको 14औं महाधिवेशनको कार्यतालिका समितिबाट। नेपालमा 1 महिनासम्म सलह रहन सक्ने विज्ञहरूको अनुमान। आवाज निकालेर धुवाँ बालेर झुण्डलाई बस्न नदिने अभियान चलाउन मन्त्रालयको सुझाव। विश्वमा 1 करोड भन्दा बढीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 5 लाख नाघ्यो। र राष्ट्रिय खेलकुद परिषदद्वारा भलिबलको मुख्य प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त। अब पूरा समाचार। नेपाली कम्युनिस्ट आन्दोलनका दार्शनिक पथ बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारीको 69औं जन्म जयन्ती आज मुलुकभर मनाइएको छ। मदन भण्डारीको जन्म विक्रम सम्वत 2009 साल असार 14 गते ताप्लेजुङको ढुङ्गे साँघुमा भएको थियो। पिता देवी प्रसाद भण्डारी र माता चन्द्रकलाका माहिला छोराका रूपमा जन्मनुभएका भण्डारी नेपाली कम्युनिस्ट आन्दोलनका बहुचर्चित व्यक्तित्व मानिनुहुन्छ। सोभियत सङ्घमा कम्युनिस्ट सत्ता हटेपछि विश्व कम्युनिस्ट आन्दोलनको दिशाबारे प्रश्न उठेका बेला जननेता भण्डारीले बहुदलीय जनवादको कार्यदिशा प्रतिपादन गरी नयाँ मोड दिनुभएको थियो। झण्डै 300 वर्ष पुरानो मार्क्सवादी सिद्धान्त र कार्यदिशामा समयानुकूल व्याख्या गरी जननिर्वाचनकै माध्यमबाट सत्ता प्राप्त गर्ने बाटो निर्धारण गरिएको थियो। जननेता भण्डारीको यो दार्शनिक चिन्तन र साम्यवादी पथमा ल्याएको नयाँ प्रयोग देखेर अमेरिकी पत्रिका द न्युज विकले भण्डारीको योगदान चित्रण गर्दै इन नेपाल कार्ल मार्क्स लिभ्स भन्ने टिप्पणी गरेको थियो। कार्ल मार्क्सको साम्यवादी दर्शनमा देखा परेको भाष्य दोषमा नगई यसको सृजनात्मक प्रयोग गर्नुपर्छ भन्दै जननेता भण्डारीले सङ्घर्षको स्वरूप बदली जनअपेक्षा बमोजिम जनमतकै आधारमा बहुदलीय जनवादको प्रयोग गर्नुपर्ने निष्कर्ष निकाल्नु भएको थियो। बहुदलीय जनवादको प्रयोग सम्बन्धी जननेता भण्डारीले दिनुभएको कलापूर्ण र प्रवीण भाषणबाट समेत प्रभावित भई पश्चिमी सञ्चार माध्यमहरूले यो टिप्पणी गरेका थिए। 2046 सालको जनआन्दोलनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बीच पार्टी एकता गरी नेकपा एमाले गठन गर्न नेता भण्डारीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। तत्पश्चात बहुदलीय जनवादको नारा लिएर चुनावमा गएको नेकपा एमाले मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार गठन गरी नेपाली कम्युनिस्ट आन्दोलनलाई सफलताको बाटोमा अघि बढाइएको मानिन्छ। आज पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा जनताको बहुदलीय जनवादकै सिद्धान्तमा अडिग छ। नेपाली कम्युनिस्ट आन्दोलन मात्र नभएर विश्व कम्युनिस्ट आन्दोलन नै दिशाबोधको खोजीमा रहेका बेला जननेता भण्डारीको दार्शनिक पथले सर्वत्र नवीन लहर ल्याएको मूल्याङ्कन गरिँदैछ। तत्कालीन नेकपा एमालेका महासचिव रहनुभएका नेपाली राजनीतिको आशा र चर्चाको शिखरमै रहेका बेला 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा भएको जीव दुर्घटनामा जननेता भण्डारी सहित जीवराज आश्रितको निधन भएको थियो। स्वर्गीय जननेता भण्डारीको योगदान र वैचारिक पथलाई सफल बनाउनका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा अहिले पनि लागि परेको छ। भण्डारीको चौतर्फी अभियान फलदायी बनाउन मदन भण्डारी प्रतिष्ठान, मदन भण्डारी मेमोरियल कलेज, मदन भण्डारी मार्ग तथा राजमार्ग लगायतका राष्ट्रिय महत्त्वका संरचनाको माध्यमबाट जीवित राख्ने कार्य भइरहेको छ। जननेता मदन भण्डारीको 69औं जन्म जयन्तीको दिनमा उहाँप्रति जनता टेलिभिजन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो पार्टी र संसदीय दललाई समेत कसैको बहकाउमा नलाग्न भन्दै प्रधानमन्त्री बन्न हतार नगर्न अन्य नेताहरूलाई आग्रह गर्नुभयो। 69औं मदन जन्म जयन्तीका अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारलाई हटाउन विभिन्न खेल सुरु भएको बताउनु भएको छ। चीनसँगको ट्रान्सपोर्ट सम्झौता गरेपछि आफ्नो सरकारलाई हटाइएको स्मरण गर्दै ओलीले अहिले नयाँ नक्सा जारी गरी संविधान संशोधन गरेपछि पुनः सरकार परिवर्तनको खेल सुरु भएको बताउनुभयो। नयाँ नक्सा जारी गरे बापत प्रधानमन्त्रीलाई हटाउँछु भन्ने सपना नदेख्न पनि उहाँले आग्रह गर्नुभयो। चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार लगाएको थियो, किनभने हामीसँग बहुमत थियो। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केटीहरूलाई अब भित्रभित्रको कुरा बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेको छ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि बताइरहेको छ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेको छ। तर म तपाईँहरूलाई यति भन्दैछु, नेपालको राष्ट्रियता यति कमजोर छैन। नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखाएको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको प्रयास जति भए पनि हिजोको जस्तै आजको भोलि परिवर्तन हुनै नसक्ने बताउनुभयो। उहाँले प्रधानमन्त्री बन्न हतार नगर्न पनि आग्रह गर्नुभयो। पार्टीभित्रै चर्को आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीको यस्तो धारणा आएको हो। प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन, तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसैले मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकारमा कुद्नेवाला पनि छैन। यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने ओलीले आफ्नो पार्टी र संसदीय दल कसैको बहकाउमा नलाग्ने समेत बताउनुभयो। प्रधानमन्त्री ओलीले भुलचुकले नेपालको गुमेको भूमि समेतको नक्सा नछापिएको बताउनुभयो। गणतन्त्रको विरोध सोझै गर्न सक्दैन। गणतन्त्रको विरोध सोझै गर्न नसकेपछि कहिले घरेलु कुनेको राष्ट्रपतिको साडीको कुरा मात्र गर्छ, कहिले कर्मचारीले किनेर राष्ट्रपति भवनमा कार्यालयमा राखेको कुनै कार्पेटको चर्चा गरेर राष्ट्रपतिको विरोध गर्छ। राजतन्त्र हुँदा विरोध गर्दैन। राष्ट्रपतिले 16 करोडको गाडी चढेको भन्दै हुने आलोचनालाई संकेत गर्दै ओलीले मदन भण्डारीकी धर्मपत्नीलाई साइकल चलाउन नआउने बताउनुभयो। एकछिनका लागि कोभिड-19ले हामीलाई अप्ठ्यारो पारे होला, अर्थतन्त्रले खस्काइदिएको होला। 8.5% को आर्थिक वृद्धि दरको अपेक्षालाई गम्भीर धक्का दिएर 2.5 तिर झार्दिने खतरा पैदा भएको होला। तर यो अस्थायी घटनाक्रम, फेरि हामी यसबाट अगाडि बढ्छौँ। यो एउटा नयाँ घटनाक्रम, हामीले तयारी पनि गर्न नपाएको, हामीले कहिल्यै सामना गर्न नपरेको यस्तो चिज आइपर्यो, त्यसले विश्वलाई नै आक्रान्त बनायो। तर यसको हामी सामना गर्न सक्छौँ, गर्छौँ र अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीले आफू शासन गर्न नभएर देशको सेवा गर्न जन्मिएको बताउनुभयो। क्यामेरामा कुमार मानन्दरका साथ कमला हमाल, काठमाडौँ।
नेपाली कांग्रेसले चौथौं महाधिवेशनको कार्यतालिका हेरफेर गर्न केन्द्रीय समितिको बैठक बोलाएको छ। केन्द्रीय कार्यालय सानेपामा आइतबार बसेको पदाधिकारी बैठकले चौथौं महाधिवेशनको कार्यतालिका परिमार्जन गर्ने विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक असार 16 गते दिउँसो 1 बजे बोलाउने निर्णय गरेको हो। पदाधिकारी बैठकमा महाधिवेशनको कार्यतालिका हेरफेर गर्ने विषयमा छलफल भएको नेता रमेश लेखकले जानकारी दिनुभयो। असार मसान्तसम्म समायोजनको काम सक्ने, साउन मसान्तमा क्रियाशील सदस्यता वितरण गर्ने, त्यसपछि उजुरी लिने र मङ्सिरमा सबै काम सकेर पुस महिनामा स्थानीय तहको महाधिवेशन गर्ने विषयमा छलफल भएको लेखकले बताउनुभयो। यो कोरोनाका कारणले बीचमा अवरुद्ध भएको थियो। त्यसो भएको हुनाले पहिले नै तोकिएको फागुनको 7 देखि 10 गतेसम्म महाधिवेशन गर्ने गरेर तालिकालाई चाहिँ त पुनर्विचार गर्ने, त्यसलाई चाहिँ त रिसेड्युल गर्ने भन्ने चाहिँ त छलफल भएको छ। कांग्रेसले यसअघि चौथौं महाधिवेशन आउँदो फागुन 7 गतेदेखि 10 गतेसम्म गर्ने निर्णय गरेको थियो। तर कोरोना भाइरसको संक्रमण फैलिँदै गएपछि महाधिवेशनको कार्यतालिका नै प्रभावित भएको थियो। कोरोनाका कारण लकडाउन भएपछि कांग्रेसले क्रियाशील सदस्यता वितरण तथा नवीकरणका काम सबै अनिश्चितकालका लागि स्थगित गरेको थियो। नेपालमा आइतबार 463 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। आजसम्म 11,298 जना पुरुष र 1,474 जना महिलामा संक्रमण देखिएको छ। आजसम्म संक्रमित हुनेहरूको जम्मा संख्या 12,772 छ। त्यसमध्ये महिला 1,474 र पुरुष 11,298 छ। पछिल्लो 24 घण्टामा 4,962 गरी आजसम्म 2,15,839 जनाको PCR विधिबाट कोरोना परीक्षण भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। यस्तै RDT विधिबाट पछिल्लो 24 घण्टामा 2,732 गरी कुल 2,96,766 जनाको परीक्षण भएको छ। देशभरिका विभिन्न क्वारेन्टिनमा अहिलेसम्म 61,731 जना रहेका छन्। यस्तै विभिन्न अस्पतालका आइसोलेसनमा 9,731 जनाको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। आजसम्म 3,013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। भूमि मन्त्री पद्मा अर्यालले मन्त्रालयमा आएदेखि भूमि समस्या बाहेकका विषयमा छलफल गर्न नपाएको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा भूमिको समस्या बाहेकका विषयमा एक दिन पनि छलफल गर्न नपाएको गुनासो मन्त्री अर्यालले गर्नु भएको छ। उहाँले भूमिको सन्दर्भमा अहिलेसम्म धेरै नै बिगारिएको र बेतिथि ल्याइएको भन्दै त्यसलाई सुधार्न आफू लागि परेको बताउनु भयो। बेतिथीको उम्रमा कति सुधार्न सकिन्छ सुधार्ने कोसिसमा छौँ र समस्या बाहेक कहिले सफल गर्ने। मन्त्री अर्यालले गुठी जग्गाको सन्दर्भमा पनि धेरै नै विवादहरू रहेको र त्यसलाई कानुन निर्माण नगरिकन व्यवस्थित गर्न नसकिने स्पष्ट पार्नुभयो। अतिक्रमणमा परेका गुठीका जग्गालाई फिर्ता गर्ने कामको सुरुवात मन्त्रालयले गरेको जानकारी गराउँदै मन्त्री अर्यालले गुठीका जग्गासँग जोडिएका मोही र किसानहरूको स्वामित्व स्थापित गर्ने गरी गुठी ऐन ल्याइएको तर अगाडि बढाउन नसकिएको बताउनुभयो। खास राज्यले पनि नियन्त्रित गर्न सकिन्छ। संरक्षणको निम्ति सहयोग गर्नको निम्ति हामी यो मन्त्रालयमा आइसकेपछि हामी त्यो ढङ्गले लागेका छौँ। नत्र सिधै हस्तक्षेप गरेर राज्यले पनि प्रयोग गर्न पाउने खालको एउटा मौलिक विषय।
मन्त्री अर्यालले गुठी संस्थानको स्वीकृति बिना नै जग्गाको प्रयोग गर्दा विवाद उत्पन्न भएको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले विभिन्न गुठीका जग्गाको अतिक्रमण भएको र ती जग्गालाई फिर्ता ल्याउन मन्त्रालयले गरेको काम कारबाहीको विषयमा जानकारी मागेका थिए। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 संक्रमणबाट गम्भीर अवस्थामा रहेका व्यक्तिमा संक्रमण जितेका व्यक्तिको प्लाज्मा परीक्षणको तयारी गरेको छ। संक्रमित भएर जटिल अवस्थामा उपचार गराइरहेका व्यक्तिहरूमा निको भएका व्यक्तिको प्लाज्मा दिएर बचाउन सकिन्छ भन्ने कुराहरू अध्ययनहरूले देखाएकाले परीक्षणको तयारी गरिएको परिषदले जनाएको हो। परिषदका प्रमुख अनुसन्धानकर्ता डाक्टर मेघनाथ धिमालले निको भएको मान्छेको प्लाज्मा दिएपछि बचाउन सकिन्छ भन्ने कुराहरू बाहिरबाट आइरहेकाले नेपालको एथिकल बोर्डले पारित गरेकाले केही समयपछि नै परीक्षण हुने बताउनुभयो। भनेको एकदम लास्ट स्टेजमा पुगेको छ हैन, त्यस्तोलाई चाहिँ यो दिने भनेको कन्भल्सन प्लाज्मा हो हैन। त्यो कन्भल्सन प्लाज्मा पनि किन नदिने, जो मान्छे निको भइसक्नु भएको छ उहाँहरूको प्लाज्मा चाहिँ नयाँ मान्छे जो डोनर हुन्छ र नयाँ मान्छेलाई दिइसके पछाडि उसलाई बचाउन सकिन्छ भनेर यसको एकदम प्रोमिजिङ फिगरहरू बाहिरबाट आइरहेछ। त्यो हेर्दा हाम्रो इथिकल बोर्डले पनि यो पास गरिसकेको छ र यो हामी छिटै सुरु गर्दैछौँ। परिषदले अहिले नेपालमा रहेका संक्रमितहरू विभिन्न देशबाट आएका व्यक्तिहरूमा लक्षणहरू पनि फरक रहेकाले त्यो विषयमा पनि अनुसन्धान भइरहेको बताएको छ। परिषदले कोभिड-19 महामारी सम्बोधनमा नेपालभरि स्वास्थ्य क्षेत्रमा भइरहेको तत्परता र तयारीको मूल्याङ्कन सम्बन्धी अनुसन्धान समेत गरेको छ। सरकारले तोकेका कोभिड अस्पतालका रूपमा तोकिएका अस्पतालले सञ्चालन गरेका क्लिनिकहरूमा अध्ययन गरेको हो। पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले विदेशमा पलायन भएका नेपालका सांस्कृतिक सम्पत्तिहरू फिर्ता ल्याउन सकिने बताउनु भएको छ। उहाँले त्यसका लागि नीति निर्माण गर्न मन्त्रालयलाई निर्देशन दिन अन्तर्राष्ट्रिय समितिलाई आग्रह समेत गर्नुभएको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको आइतबारको बैठकमा उपस्थित हुनुभएका पुरातत्व विभागका महानिर्देशक दामोदर गौतमले सरकारले स्पष्ट नीति बनाए नेपालबाट विदेशमा पुगेका सांस्कृतिक सम्पत्ति तथा सम्पदाहरूलाई फिर्ता ल्याउन सकिने बताउनुभयो। त्यसका लागि नीति निर्माण गर्न मन्त्रालयलाई निर्देशन दिन समेत उहाँले समितिलाई आग्रह गर्नुभयो। नेपालमा भएका ती सांस्कृतिक सम्पत्ति या सम्पदाहरू जो नेपालबाट बाहिर गएका छन्, चाहे त्यो इलिगल्ली गए अथवा भिजाको दिनमा कुनै किसिमले गए, नेपालका ती सम्पत्ति वा ती सम्पदाहरू जसको पहिचान गर्न सक्छौँ, हामी जस्तो जस्टिफिकेसन दिन सक्छौँ, आइडेन्टिफाई गर्न सक्छौँ, ती सम्पदाहरू जहाँ भए पनि त्योबाट हामी फर्काउन सक्ने प्रावधान छ। पुरातत्व विभागले चालु आर्थिक वर्षमा गरेका कार्य प्रगति र आगामी कार्ययोजनाको विषयमा गरिएको छलफलमा महानिर्देशक गौतमले जनशक्तिको अभाव हुँदा देशका सबै सम्पदाको विकास र संरक्षणको काम प्रभावकारी हुन नसकेको बताउनुभयो। उहाँले त्यसका सम्पदालाई हेर्ने जम्मा 65 जनाको दरबन्दी रहेको र काठमाडौँ, नुवाकोट र गोर्खामा बाहेक कतै पनि कार्यालय नरहेको जानकारी दिनुभयो। बैठकमा सांसदहरूले स्थानीय तह, प्रदेश सरकार, पुरातत्व विभाग र पुनर्निर्माण प्राधिकरण बीच समन्वय हुन नसक्दा पुनर्निर्माणले गति लिन नसकेको बताएका छन्। पर्यटन मन्त्रालयसँग चाहिँ यो कल्चर, हाम्रा हेरिटेजहरू चाहिँ बाहिरका टुरिस्टहरू आउँछन्, हेर्छन् र योबाट चाहिँ देशलाई चाहिँ आम्दानी हुन्छ भन्ने कुरालाई पटक्क बिर्सेको हो कि अथवा उहाँहरू यो बारे कुनै भिजनै नभएको। सांसदहरूले नेपालको सांस्कृतिक सम्पदाको संरक्षणका लागि नयाँ ढङ्गबाट योजना बनाउन विभागका महानिर्देशकलाई आग्रह गरेका थिए। नेपालको विश्व सम्पदा वा यहाँको सांस्कृतिक, वहाँको हिस्ट्री, यहाँको आन्तरिक पर्यटक, बाह्य पर्यटक वा आर्थिक आस्थाको धरोहर ठुलो र सानो सबैलाई कसरी हामी एउटा नयाँ ढङ्गबाट योजनाहरू बनाउन सकिन्छ भनेर कि अभिलेख त सबै त्यही छ। धेरै ठाउँमा हामीले कस्तो पायौँ भन्दाखेरि काहीँ न काहीँ हाम्रो यो पुरातत्व विभाग नै बाधक भएको देखिने, कुनै ठाउँमा त्यहाँको स्थानीय नगरपालिका बाधक भएको देखिने, कुनै ठाउँमा पब्लिकहरू बाधक भएको देखियो। त्यसकारण यो अलिकति समन्वयको अभाव। बैठकमा भूकम्पमा क्षति पुगेका सम्पदाहरूको पुनर्निर्माणलाई तीव्रता दिन आफ्नो भूमिकालाई थप प्रभावकारी बनाउन भन्दै सम्पदाहरूको खोज र अनुसन्धान कार्यलाई बढाउन र प्राप्त भएका पुरातात्विक सम्पत्तिहरूको व्यवस्थित संरक्षण गर्ने व्यवस्था मिलाउन विभागलाई आग्रह गरिएको थियो। 12बाट शनिबार प्रवेश गरेको सलह किरा नेपालमा 1 महिनासम्म रहन सक्ने अनुमान विज्ञहरूले गरेका छन्।
वयस्क र बच्चाको समूहमा नेपाल प्रवेश गरेको सलह किरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने अनुमान विज्ञहरूको छ। वयस्क सलह बढीमा 2 हप्ता र बच्चा सलह 1 महिनासम्म बाँच्न सक्ने कृषि विभागका पूर्व महानिर्देशक डाक्टर डिल्लीराम शर्माले बताउनुभयो। यसको चाहिँ वयस्क पनि आएको छ र यसको चाहिँ तपाईको चाहिँ बच्चा पनि आएको छ कि यसरी बुझौँ हैन, हामीले होपर भन्छौँ हैन। वयस्क चाहिँ अब 2 हप्तादेखि बढी बाँच्दैन अब यहाँ, किनभने उसले अन्डा पार्नुपर्छ बाँच्नको लागि। अन्डा यहाँ पार्न सक्दैन, यसले बालुमा अन्डा पार्छ हैन, कि अन्डा पार्न जानु पर्यो राजस्थानतिर। वयस्क 2 हप्ताभन्दा बढ्दा बाँच्दैन र चाहिँ जुन चाहिँ सानो आएको छ यसको बच्चा आएको छ त्यो बढीमा चाहिँ 1 महिनासम्म बाँच्छ। समूहमा आएर बाली सखा पार्ने प्रजातिको यो किरा नेपालमा 2 देखि 4 लाखको समूहमा मात्रै आएकाले नियन्त्रण गर्न सकिने उहाँको भनाइ छ। यो ठुलो समूहमा यो 8 करोडसम्म यो किराहरू हुन्छ भने नेपालमा चाहिँ 2-4 लाखको चाहिँ समूहमा यो किराहरू छन्। त्यसैले चाहिँ अब यो किरा चाहिँ आउन त आयो, तर आयो भन्दैमा चाहिँ यो चाहिँ सलहको ठुलो चाहिँ स्वाम होइन। त्यसैले त्यति धेरै चाहिँ हामी तर्सिनु पर्ने पनि जरुरी छैन र यसलाई नियन्त्रण गर्न नै सकिन्छ। अहिले डराउनै पर्ने अवस्था नभएको उल्लेख गर्दै उहाँले सरकारले विषादी प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सकिने अवस्था रहेको बताउनुभयो। सलह किरालाई बिहानको समयमा विषादी प्रयोग गरी नष्ट गर्न सकिने विज्ञहरूको भनाइ छ। यसैबीच सरकारले आवाज निकालेर धुवाँ बालेर सलहको झुन्डलाई बस्न नदिने सामूहिक अभियान चलाउन स्थानीय तहहरूलाई आग्रह गरेको छ। शनिबारबाट नेपालमा सलह किरा देखा परेपछि सरकारले सलह देखिन सक्ने सम्भावित क्षेत्रमा कुनै न कुनै माध्यमबाट सलहलाई बस्न बाधा पुर्याउने अभियान चलाउन आग्रह गरेको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले पत्रकार सम्मेलन मार्फत नर्सरी, करेसाबारी जस्ता साना क्षेत्रफलमा हुने खेतीमा झुल तथा जालीले छोपेर बाली बचाउन सकिने बताएको हो। यस्तै टनेल भित्रको बालीलाई वरिपरिबाट किरा छेक्ने गरी जालीले बेरेर जोगाउन सकिने मन्त्रालयले जनाएको छ। मन्त्रालयले किरा आउने सम्भावना भएका क्षेत्रमा रोपाई केही दिन पर सार्न आग्रह गरेको छ। टनेलमा खेतीको गरिरहेछन् धेरै ठाउँमा प्लास्टिक घरहरूमा, ती प्लास्टिक घरहरूमा गरेका प्लास्टिक टनेलहरू प्लास्टिक घरहरूमा गरेको खेतीमा चाहिँ त्यो जालीले इन्सेक्ट भन्छौँ हामी, किरा नछिर्ने जालीहरू लगाउन सकिन्छ। धेरै ठाउँमा त लगाइ पनि सकेका छन् र त्यो लगाउन सकिन्छ। त्यसरी जालीहरू लगाउँदाखेरि पनि त्यहाँ भित्रको बालीहरूलाई जोगाउन सकिन्छ। सानो स्केलमा भएका बालीहरूलाई यसरी नेटिङ गरेर जोगाउन सकिन्छ हैन। प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रले अहिलेसम्म नेपाल आइपुगेको सलह किराको समूहले क्षति नपुर्याएको बताएको छ। किराले क्षति नपुर्याए पनि ढुक्क भएर बस्ने अवस्था नभएको उल्लेख गर्दै केन्द्रले हावाको चाप नेपालतिर भएको अवस्थामा प्रकोप आउन सक्ने सम्भावना रहेको जानकारी गराएको छ। हावाको चाप र हावाको दिशा चाहिँ नेपालतिर बहिरहेको अवस्था भएको हुनाले यो अवस्था चाहिँ अझै 2-3 दिनसम्म पनि रहने भन्ने हाम्रो यो डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजीको जुन प्रक्षेपण अनुसार चाहिँ त्यो सम्भावना अझै पनि रहिरहेको हुनाले यदि भारतको बिहार अथवा त्यो क्षेत्रमा ती सानो झुन्डहरू बाँकी रहेको अवस्था छ भने ती झुन्डहरू अझै पनि आउन सक्छ कि भन्ने हाम्रो एउटा आन्दोलन पनि छ। मन्त्रालयले विषादीको लागत राख्न पनि आग्रह गरेको छ। खेतबारी, सार्वजनिक स्थान वा जंगलमा किराले आश्रय लिएको पाइएमा तत्काल विषादीको प्रयोग गर्न सकिने मन्त्रालयले जानकारी दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री मोतीलाल दुगडले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्नु दुखद हुने बताउनु भएको छ। राजधानीमा आयोजित एक साक्षात्कारमा राज्य मन्त्री दुगडले कोरोना रोकथाम तथा नियन्त्रण गर्न सरकार सफल भएको दावी समेत गर्नुभयो। मुलुक लकडाउनको अवस्थामा भए पनि सरकारले सम्पूर्ण आपूर्ति व्यवस्थालाई सहज बनाएको उहाँको दावी छ। अपर्याप्त भएर पनि आज हाम्रो क्याजुअलिटी कति भएको छ? जम्मा 28-30 जना मान्छे मात्रै मरेका छ। त्यो सरकारले बचाउन सकेको छ। सरकारले यो काम त गरेको छ, खै त यसको प्रशंसा कहीँ पनि भइराखेको छैन।
राज्यमन्त्री दुगडले प्रधानमन्त्री ओलीले देश र जनताको हितमा दृढ संकल्पका साथ काम गर्नुभएको दाबी समेत गर्नुभयो। सरकारले काम गरेको छ, काम गरिराखेको छ, कमी कमजोरी हुन सक्छ, त्यसको लागि आलोचना गरेर सरकार गिराएर अर्को कहीँबाट अर्को भगवानलाई ल्याएर त यहाँ यो देश चलाउन सकिँदैन हैन। अब सम्माननीय प्रधानमन्त्रीजी एउटा ठुलो अठोटको साथमा, संकल्पको साथमा, एउटा ट्रान्सपेरेन्सीको साथमा, एउटा भिजनको साथमा यो देशलाई चलाउनु छ, देशलाई समृद्ध बनाउनु छ भनेर एउटा संकल्प समेत आउनु भएको छ। हामी सबैले मिलेर सहयोग गर्नुपर्छ। राज्यमन्त्री दुगडले कोरोना महामारीको व्यवस्थापनमा भने सरकारको कमजोरी भएको स्वीकार गर्नुभएको छ। केही दशक अघि धान निर्यातको इतिहास बोकेको नेपालले हाल प्रतिवर्ष 30 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको चामल किनिरहेको छ। धान चामलको परनिर्भरता कम गर्न र देशलाई सम्भावित खाद्य सङ्कटको अवस्थाबाट टाढा राख्न धान उत्पादनमा वृद्धि गर्नुपर्ने देखिन्छ। विश्वको 3.5 अर्ब जनसङ्ख्याको आधारभूत खाद्य बाली धान खाद्य तथा पोषण सुरक्षाको लागि मानिसलाई आवश्यक क्यालोरीको प्रमुख स्रोत हो। विश्वमा 16 करोड 71 लाख हेक्टरमा धान खेती भई 78 करोड 20 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको तथ्याङ्क छ। त्यसको 90% उत्पादन र खपत एसियाली मुलुकहरूमै भएको पाइन्छ। उत्पादनको दृष्टिकोणबाट चीन विश्वमै सबैभन्दा बढी धान उत्पादन गर्ने देश हो। त्यसपछि भारत, इन्डोनेसिया, बङ्गलादेश, भियतनाम प्रमुख धान उत्पादन गर्ने राष्ट्रहरू हुन्। उत्पादनको दृष्टिकोणले नेपाल 17औं स्थानमा पर्दछ। यता आर्थिक, सामाजिक तथा सांस्कृतिक दृष्टिकोणले धान नेपालको महत्त्वपूर्ण बाली हो। नेपालीको जन्मेदेखि मृत्युसम्मका कर्म र पर्वहरूमा धानको प्रयोग अपरिहार्य छ। समुद्री सतहबाट 60 मिटरदेखि संसारकै सबैभन्दा उच्च स्थान जुम्लाको छुमचौरमा 3050 मिटर उचाइमा धानको खेती गरिन्छ। नेपालमा खेती गरिने कुल क्षेत्रफलको 47% जमिनमा धान खेती गरिने सरकारी तथ्याङ्कमा उल्लेख छ। उत्पादनको हिसाबले तराईले 70% हिस्सा ओगट्दछ। नेपालमा वार्षिक 1.5 खर्ब रुपैयाँ बराबरको धान तथा यसका उप उत्पादनहरू उत्पादन हुने गर्दछ। कुल गारस्थ उत्पादनमा कृषिको योगदान 26.50% रहेको र त्यसमा 15.35% योगदान धानकै रहेको सरकारले जनाएको छ। केही दशक अघि धान निर्यातको इतिहास बोकेको मुलुक धान खेती, पोषण सुरक्षा र राष्ट्रिय अर्थतन्त्र चलायमानमा योगदान गर्ने खेतीको रूपमा रहेको छ। आर्थिक वर्ष 2076-77 को तथ्याङ्क अनुसार नेपालमा 14,58,000 हेक्टर क्षेत्रफलबाट 55,50,000 मेट्रिक टन धान उत्पादन भएको छ। अहिले सम्भाव्य उत्पादकत्व र वास्तविक उत्पादकत्व बीच 30% अन्तर रहेको छ। धानको उत्पादकत्व वृद्धिका लागि गुणस्तरीय मल, उन्नत बिउ, भरपर्दो सिंचाइ सुविधा र उपयुक्त प्राविधिक सेवाको सुनिश्चितता र रोजगारीका अवसर सिर्जना गरी समृद्धि हासिल गर्ने दिशातर्फ उन्मुख हुन सकिन्छ। नेपालले हाल प्रतिवर्ष 30 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको चामल किनिरहेको कृषि विभागको तथ्याङ्कमा उल्लेख छ। अहिले कोरोना भाइरसका कारण अपेक्षाकृत कृषि कर्म नहुँदा आगामी दिनमा आपूर्ति श्रृङ्खलामा समस्या उत्पन्न भई रोगसँग मात्र नभएर भोकसँग लड्नु नपर्ला भन्न सकिन्न। त्यसैले उन्नत प्रविधिहरूको प्रयोग गरी धान चामलमा आत्मनिर्भरतासँगै राष्ट्रिय समृद्धि हासिल गर्न धानको उत्पादकत्व वृद्धिमा जोड दिनुपर्ने र जमिन बाँझो रहने अवस्थाको अन्त्य गराउन सरकार लाग्नुपर्नेछ। हरिशरण न्यौपाने, काठमाडौँ। अब आर्थिक समाचार। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सबैभन्दा महत्त्वपूर्ण र जटिल निर्माण सम्बन्धी ठाडो सुरुङको काम आइतबार पूरा भएको छ। कुल 456 मेगावाट क्षमताको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीको जटिल मानिएको 2 ठाडो सुरुङको काम सम्पन्न भएको हो। आयोजनाका प्रवक्ता डाक्टर गणेश न्यौपानेका अनुसार लकडाउनमा पनि एकाध दिन बाहेक कार्य नरोकी जटिल काम सम्पन्न गरिएको हो। चालु आर्थिक वर्ष सकिन 2 साता बढी समय रहेकाले आयोजनाले बाँकी दिनमा थप कार्य प्रगति गर्ने विश्वास लिइएको छ। आयोजना स्थलमा लकडाउनको समयमा पनि करिब 650 श्रमिक कार्यरत छन्। आयोजनामा पाइप जडान लगायत अन्य प्राविधिक काम सम्पन्न गरेर सकेसम्म चाँडो पहिलो युनिट सञ्चालनमा ल्याउने तयारी नेपाल विद्युत प्राधिकरणको रहेको छ। एउटा युनिटबाट 76 मेगावाट विद्युत उत्पादन हुनेछ। आयोजनामा कुल 6वटा विद्युत उत्पादन गर्ने युनिट छन्। भूकम्प, नाकाबन्दी र कोरोना कहरसँग जुधेर आयोजनाले आफ्नो काम अन्तिम चरणमा पुगेको जनाएको छ। आयोजनाको अहिले भौतिक प्रगति 99.6% को हाराहारीमा पुगेको छ।
आइतबार नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड बनाएको छ। तोलामा 700 रुपियाँले बढेर छापावाला सुन प्रतितोला 91,300 रुपियाँमा किनबेच भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यो नेपाली बजारको हालसम्मकै उच्च मूल्य हो। यसअघि गत बुधबार र बिहिबार 91,100 रुपियाँमा किनबेच भएर सुनको मूल्यले नेपाली बजारमा नयाँ रेकर्ड बनाएको थियो। शुक्रबार भने तोलाको 90,600 रुपियाँमा सुनको किनबेच भएको थियो। आइतबार तेजाबी सुन प्रतितोला 90,860 रुपियाँमा किनबेच भएको छ। चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर प्रतितोला 945 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। केही दिन यता डलरको मूल्यमा ठूलो उतार चढाव देखिएको छैन। आइतबार नेपाल राष्ट्र ब्याङ्कले 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 74 पैसा र बिक्री दर 121 रुपियाँ 34 पैसा तोकेको छ। शुक्रबार 1 अमेरिकी डलरको खरिद दर 120 रुपियाँ 76 पैसा र बिक्री दर 121 रुपियाँ 36 पैसा रहेको थियो। कोरोना महामारीपछि अन्तर्राष्ट्रिय आर्थिक क्रियाकलापमा गिरावट आएसँगै डलर प्रति आम लगानीकर्ताको आकर्षण बढिरहेको भए पनि पछिल्लो समय डलरमा त्यति ठूलो उतार चढाव देखिएको छैन। विगतको तुलनामा भने बजारमा डलर उच्च मूल्यमा कारोबार भइरहेको छ। भारतीय रुपियाँ डलरको तुलनामा कमजोर बनेका कारण नेपाली मुद्रा डलरसँग कमजोर बन्न पुगेको हो। भारूसँग स्थिर विनिमय दर भएका कारण भारू कमजोर हुँदा नेपाली रुपियाँ पनि कमजोर हुने गर्दछ। लामो समयदेखि बन्द शेयर बजार सोमबारदेखि खुल्ने भएको छ। नेपाल धितोपत्र बोर्डले सोमबारबाट बजार खुल्ला गर्न नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई पत्र दिएसँगै सोमबारदेखि बजार खुल्न लागेको नेप्सेका प्रमुख कार्यकारी अधिकृत चन्द्रसिंह साउदले जानकारी दिनुभयो। बजार कुन मोडालिटीमा खुलाउने भन्नेबारे भने नेप्से बोर्ड बैठकले निर्णय लिनेछ। नियामक बोर्डले भने बजार सुधारका केही काम सम्पन्न भइसकेको र केही हुने प्रक्रियामा रहेकाले शेयर कारोबार खोल्न नेप्सेलाई निर्देशन दिएको जनाएको छ। शुक्रबार धितोपत्र बोर्डमा भएको छलफलमा शेयर बजार खुल्ला गर्न लगानीकर्ताका संगठनहरू सहमत भएका थिए। अब खेलकुद समाचार। भलिबलको मुख्य प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार चुहेलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो। राखेपले यही असार 10 गते सचिव स्तरीय निर्णय अनुसार उनलाई प्रमुख प्रशिक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। काठमाडौँ जिल्लामा कार्यरत प्रशिक्षक सिंहलाई सम्मान पदक, श्रेणी तथा सेवा कायम रहने गरी प्रमुख प्रशिक्षकमा नियुक्त गरिएको तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन बहादुर विकद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सिंह 2064 सालमा प्रशिक्षकमा बढुवा भएका थिए। ब्रह्म स्पोर्ट्स क्लबबाट भलिबल खेल्ने सिंह आफ्नो समयका निकै उत्कृष्ट खेलाडी मानिन्थे। स्पेनिस लालिगा फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। लालिगामा आज उपाधि दावेदार रियल मड्रिडले रेलिगेसन क्षेत्रको टिम एस्पानियोलसँग खेल्दैछ। एस्पानियोलको मैदानमा हुने खेल नेपाली समय अनुसार राति 1:45 बजे सुरु हुनेछ। एस्पानियोलको सामना गर्दा रियल सहज जितको खोजीमा हुनेछ। रियल स्पष्ट जित सहित उपाधि होड बलियो बनाउन चाहन्छ। रियल शीर्ष स्थानको बार्सिलोना भन्दा 1 अङ्कले पछि रहेको छ। शनिबार सेल्टा भिगोसँग बराबरीमा रोकिँदा बार्सिलोनाले अग्रता फराकिलो बनाउने मौका गुमाएको थियो। त्यसैले एस्पानियोललाई हराएमा रियल शीर्ष स्थानमा उक्लिनेछ। रियलले 31 खेलमा 68 अङ्क जोडेको छ। एक खेल बढी खेलेको बार्सिलोनाको 69 अङ्क रहेको छ। 24 अङ्क जोडेको एस्पानियोल पुछारमा रहेको छ। लालिगा अन्तर्गत नै अन्य खेलमा लेभान्टेले रियल बेटिससँग खेल्दा भियारियलले भ्यालेन्सिया र ग्रान्डानले इबरसँग खेल्नेछ। पाकिस्तान राष्ट्रिय क्रिकेट टिम इङ्ल्यान्ड प्रस्थान गरेको छ। घरेलु टिमसँग टेस्ट र टी20 खेल्नका लागि पाकिस्तानी क्रिकेट टिम आज टेस्टतर्फ प्रस्थान गरेको हो। पाकिस्तानले इङ्ल्यान्ड भ्रमणका लागि 20 सदस्यीय टोलीको घोषणा गरिसकेको छ। पाकिस्तान अजहर अलीको कप्तानीमा इङ्ल्यान्ड भ्रमणमा निस्किएको हो। टिमको उपकप्तान बाबर आजम रहेका छन्। इङ्ल्यान्ड पुगेपछि पाकिस्तानी टोली 14 दिनको आइसोलेसनमा बस्नेछ। हालै पाकिस्तानका खेलाडीमा कोरोना संक्रमण देखिएको थियो। पाकिस्तानले इङ्ल्यान्डसँग 3 खेलको टेस्ट र 3 खेलको टी20 सिरिज खेल्नेछ। दुई टोली बीचको सिरिज जुलाई 30 मा सुरु हुनेछ। टी20 सिरिज अगस्त 29 देखि 2 सेप्टेम्बरसम्म हुनेछ। अब मौसम समाचार। आज दिउँसो
देशभर मौसम सामान्यतया बदलिरही केही स्थानमा वर्षा भयो। आज राति देशको सबै प्रदेशहरूमा मौसम सामान्यतया बदलिरही केही प्रदेशका धेरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1, 2, 5 तथा सुदूरपश्चिम प्रदेशका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा जारी भएपछि सरकार परिवर्तनको खेल सुरु भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आफ्नो पार्टी र संसदीय दललाई समेत कसैको बहकाउमा नलाग्नु भन्दै प्रधानमन्त्री बन्न हतार नगर्न अन्य नेताहरूलाई आग्रह गर्नुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार देशभरका विभिन्न 22वटा प्रयोगशालामा भएको परीक्षणमा 463 जनामा संक्रमण पोजिटिभ देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 12,772 पुगेको छ। आइतबारसम्म 3013 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। 12बाट शनिबार प्रवेश गरेको सलहकिरा नेपालमा 1 महिनासम्म रहन सक्ने अनुमान विज्ञहरूले गरेका छन्। वयस्क र बच्चाहरूको समूहमा नेपाल प्रवेश गरेको सलहकिरा नेपालमा बढीमा 1 महिनासम्म रहन सक्ने अनुमान विज्ञहरूको छ। विश्वभरि फैलिएको कोरोना भाइरसबाट सिर्जित महामारी बीच पनि पोल्यान्डमा आइतबार मतदान भएको छ। नयाँ राष्ट्रपति चयनका लागि पोल्यान्डवासीले मतदान गरेका हुन्। यो निर्वाचन गत मेमै हुनुपर्ने भए पनि कोरोना भाइरसको महामारीका कारण आज गरिएको हो। स्पेनिस लालिगा फुटबलमा आज राति विभिन्न 4 खेल हुँदैछन्। लालिगामा आज उपाधि दावेदार रियल मड्रिडले रेलिगेसन क्षेत्रको टिम एस्पान्योलसँग खेल्दैछ। एस्पान्योलको मैदानमा हुने खेल नेपाली समयअनुसार राति 1:45 बजे सुरु हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।